नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत सम्बन्धी प्रस्ताव शुक्रबार प्रदेश सभामा पेश गरेका छन्। नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 128 को उपनियम 4 बमोजिम सदनमा सो प्रस्ताव पेश भएको हो। मुख्यमन्त्री आचार्यले प्रस्ताव पेश गर्दै केही दिन अघि अविरल वर्षाका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका थिए। उनले अविरल वर्षाकै कारण प्रदेशमा 70 जनाले ज्यान गुमाएको, 18 जना घाइते र 12 जना बेपत्ता, 40 वटा घर बगाएको र 1825 घरमा आंशिक क्षति भएको जानकारी गराए। मुख्यमन्त्री आचार्यले धान बालीमा भएको क्षतिप्रति प्रदेश सरकारले कृषकको क्षतिमा 25% राहत प्रदान गर्ने बताएका छन्। प्रदेश सभाको अर्को बैठक कार्तिक 7 गते मध्याह 12:30 बजे बस्ने र विश्वासको मत विभाजन हुने सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिए। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा पछिल्लो समय पृथक प्राकृतिक विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको बताएका छन्। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाँडले अहिले पृथक प्राकृतिक विपदलाई सामना गर्नु परेको र यो चुनौतीपूर्ण रहेको बताएका हुन्। सिन्धुपाल्चोक लगायतका क्षेत्रमा आएको बाढीमा लेदो मिसिनु पनि प्राकृतिक प्रकोपको नयाँ स्वरूप भएको उनको भनाइ छ। हिमालको उचाइ घट्ने र समुद्रको उचाइ बढ्दा नेपाललाई मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा समेत चुनौती सिर्जना भएको भन्दै मन्त्री खाँडले नेपालको प्राकृतिक प्रकोप न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायसँगको सहकारी पनि आवश्यक रहेको बताएका छन्। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भयो। त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणलाई त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाएको छ। यो विपद प्राकृतिक विपदकै न्यूनीकरणका लागि, रोकथामका लागि, व्यवस्थापनका लागि अब यो नयाँ संस्था पनि हो हाम्रो। यसलाई हामीले उचित सरसल्लाह पनि दिन सक्छौँ। यसको दिशा चाहिँ नि अझै सुस्पष्ट पनि पार्न सक्छौँ। त्यसका लागि म यो महत्त्वपूर्ण कार्यक्रमबाट यो अन्तर्राष्ट्रिय दिवसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु। उनले हालैको बाढी पहिरोबाट 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको र धेरै घरबार विहीन हुनु परेकाले सरकारले जनताको सहजताका लागि काम गरेको दाबी गरे। नेपाली कांग्रेसका नेता गगन थापाले अहिलेको राजनैतिक नेतृत्व सम्हालिन नसक्दा विभिन्न आन्दोलनपछि उपलब्ध भएको परिवर्तन गुम्ने खतरा रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको 12औं महाधिवेशन उद्घाटन गर्दै थापाले 2007 र 2074 सालको उपलब्धि खेर गएको र पछिल्लो आन्दोलनपछि प्राप्त नयाँ उपलब्धि खेर जाने खतरा पैदा भएको बताएका हुन्। थापाले देश विकासका लागि कम राजनीतिक दल र बलियो प्रधानमन्त्री चाहिन्छ भन्ने भनाइ गलत साबित भएको समेत बताए। राजनैतिक नेतृत्व कमजोर हुँदा मुलुकलाई पुरानै अवस्थामा फर्काउन खोज्ने शक्तिहरू सलबलाउन थालेको उनले बताएका छन्। उनले यसअघिको सरकार र वर्तमान सरकारले नागरिकले खोजे जस्तो गति पक्रन नसकेको धारणा व्यक्त गरे। अहिलेको निर्वाचन प्रणालीबाट एउटै दलको बहुमत नआउने अवस्था हुन सक्ने भन्दै सबै दल मिलेर बन्ने सरकारले मुलुकको आवश्यकतामा ध्यान दिनुपर्ने उनको भनाइ छ। अब फेरि के भन्दै आउँछन्, यो व्यवस्था काम नलाग्ने भयो, अब बदल, यो खास ठिकै थियो, यो 7वटा प्रदेश आएको हुनाले काम नलाग्ने भयो, यसलाई हटाइदियो। अस्तिसम्म एकदम राम्रो थियो, यो गणतन्त्र आएको हुनाले गर्दाखेरि खराब भयो। यस्तो यस्तो कुरा बाहिर गाई बिस्तारै बिस्तारै कुरा हुन थालेको छ। टोलमा हुन्छ, चिया पसलमा हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। जब हामी पर्फर्म गर्न सक्दैनौँ, डेलिभरी दिन सक्दैनौँ, त्यसपछि फेरि बिस्तारै बिस्तारै जसलाई हामीले छोडेर आएका शक्तिहरू ती बिस्तारै बिस्तारै कता कता त्यसका बारेमा सलबलाउन थाल्छन्। म कुनै राजनीतिक आग्रह राखेर होइन, म एउटा नेपाली नागरिक भएर भन्दैछु,
फेरि एकपटक हामी आएको अवसर खेर फाल्ने जुन ठाउँमा उभिएका छौँ, यसलाई सम्हाल्ने कुरा भनेको यस्ता कुनै पनि विषयमा अड्केर होइन। नेपाललाई चाहिएको यतिखेर के हो? रिफर्म, सुधार, डेलिभरी हो। हामी एउटा राजनीतिक दल चाहिन्छ, एउटा बलियो प्रधानमन्त्री चाहिन्छ भनेको त्यो त हेऱ्यौँ नि त हामीले, त्यो पनि होइन रहेछ। हामीले जुन खालको इलेक्टोरल सिस्टम हाम्रो छ, यो इलेक्टोरल सिस्टमबाट एउटै दलको बहुमत नआउने अवस्था पनि हुनसक्छ। हामीले संसारका थुप्रै डेमोक्रेसी देखेका छौँ जहाँ थुप्रै दलहरू मिलेर सरकार बनाएका छन्, चलेको छ। तर त्यो सबै ठाउँमा के भएको छ? सबै ठाउँमा एउटा उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ, त्यसबाट केही सार्वजनिक नीतिहरूबाट केही कुरा बदलिएको छ, त्यसबाट केही परिणाम आएको छ। त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो। कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र खपत बढाउने कुरा पहिलो प्राथमिकतामा रहेको बताएका छन्। उनले 1600 हाराहारीमा डिमान्ड रहेको समेत जानकारी गराए। उनले गत 1 वर्षमा विद्युत खेर जाने अवस्थाको आकलन गरेर काम गर्न नसक्दा विद्युत वितरणमा समस्या देखिएको जिकिर गरेका छन्। विगत 1 वर्षसम्म आजको स्थिति प्रष्ट थियो। विगत 1 वर्ष काम नहुँदाखेरि आजको स्थिति बेहोर्नु परेको मलाई अनुभव भएको छ। त्यो भएको हुनाले हामीले जुन विगत 1 वर्षमा आजको स्थितिलाई आकलन गरेर काम गर्नुपर्थ्यो, त्यो केही कुराहरू त्यसमा हामीले स्ल्याकनेस, हामी अगाडि बढ्न नसकेको अवस्था पनि देखिन्छ। र तथापि योलाई हामीले ठुलो रूपमा हामी स्पिल भयो भनेर धेरै आत्तिनुपर्ने स्थिति चाहिँ होइन। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ। उनले सार्कदेखि अन्तर्देशीय प्रसारण लाइनको कामलाई तीव्रताका साथ अघि बढाउनु पर्ने धारणा व्यक्त गरे। भारत सरकारको सहयोगमा निर्माण भएको जयनगर कुर्था सीमापार रेल मार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच भारत सरकारको तर्फबाट परियोजनाको कार्यान्वयन निकाय इर्कान इन्टरनेसनल लिमिटेडले उक्त रेल खण्ड नेपाल सरकारको तर्फबाट उपस्थिति नेपाल रेलवे कम्पनी लिमिटेडलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको पनि उपस्थिति रहेको थियो। भारत सरकारको आर्थिक सहयोगमा नेपालको जयनगरदेखि नेपालको कुर्थासम्मको 34.9 किलोमिटर न्यारो गज खण्डलाई ब्रोड गजमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको बताए। उनले जयनगर कुर्थाका साथै बर्दिवाससम्म पुर्याउने कार्यलाई तीव्रता दिइने जानकारी दिइन्। उनले जयनगर कुर्था खण्डमा छिट्टै रेल सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छिन्। आज हस्तान्तरण भएको यस खण्डमा आवश्यक कानुनी र मानव स्रोतको व्यवस्थापन गरी छिट्टै रेल सेवा सञ्चालन गर्न नेपाल सरकार प्रतिबद्ध भएको कुरा निवेदन गर्न चाहन्छु। यसै प्रसङ्गमा रक्सोल काठमाडौँ रेलमार्गको विस्तृत डिजाइनका लागि दुई देशका अधिकारीहरू बीच गत अक्टोबर 7 तारिकमा दिल्लीमा समझदारी पत्रमा भएको हस्ताक्षरले नेपालमा रेलका विकासको अर्को महत्त्वपूर्ण चरण पार गरेको मलाई लाग्दछ। कोभिड-19 को प्रकोपका बावजुद समयमै काम सम्पन्न गर्ने निर्माण कम्पनी, नेपाल र भारतका सम्बन्ध अधिकारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा नेपालको विकास प्रयासमा सधैँ साथ र सहयोग पुर्याएकोमा भारत सरकारप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारत बीचको सहकार्यलाई सदैव निरन्तरता दिने बताए। नेपालमा रेल सेवा विस्तारका लागि पनि भारतले सहयोग गर्ने उनले प्रतिबद्धता जनाएका छन्। We will be able to quickly operationalize the railways, which is important, for which I am told one of the key requirements is the availability of personnel on the Nepali side which could be trained by the Indian party so that the railways can operate. Also there is the requirement of completion of Kurta Bijlpura and then from Bijlpura onwards to Bardibas where I think our cooperation between both sides
can ensure that that is completed very quickly. Excellency, the connectivity between the people of our two countries. भारत सरकारको आर्थिक सहयोग अन्तर्गत 8.77 अर्ब रुपियाँमा 34.9 किलोमिटर जयनगर कुर्थाखण्ड निर्माण भएको हो। जयनगर कुर्थाखण्डमा कुल 8वटा स्टेसन र साना स्टेसन रहेका छन्। उदयपुर जिल्लाको मालपोत कार्यालय कटारीले अनलाइन प्रणाली मार्फत भू सेवा केन्द्र सुरु गरेको छ। मालपोत कार्यालयबाट हुने जग्गा दर्ता तथा नामसारी अनलाइनबाटै नै हुने व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। मालपोत कार्यालयमा भू सेवा केन्द्र लागू भएपछि लिखित रूपमा भइरहेको काम भने पूर्ण रूपमा बन्द हुने बताइएको छ। भू सेवा सञ्चालन भएको अवस्थामा लिखित पास गर्न नपाइने र सबै काम अनलाइनबाट हुने मालपोत कार्यालय कटारीका प्रमुख नेत्रराज भण्डारीले जानकारी दिए। भू सेवा केन्द्रको सुरुवातपछि मालपोतको सम्पूर्ण लेखापढी सेन्टर भू सेवा केन्द्रमा रूपान्तरण हुनेछ। जग्गा सम्बन्धी सम्पूर्ण काम अनलाइन प्रविधिबाट हुने भएकाले भू सेवाबाट सेवा लिँदा सरल र सहज भएको सेवाग्राहीले बताएका छन्। भू सेवा केन्द्र मार्फत हस्तलिखित जग्गा थनी पूर्जा विस्थापित हुने र कार्यालयमा भिडभाड समेत बन्द हुने मालपोत कार्यालय कटारीले जनाएको छ। नेपालमा शुक्रबार थप 708 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7253 पीसीआर परीक्षणका क्रममा 574 जना र 2123 एन्टिजेन परीक्षणका क्रममा 134 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,02,001 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म 11,337 संक्रमितको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 932 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,85,813 जना निको भएका छन्। हाल 10,946 सक्रिय संक्रमित आइसोलेसनमा र 223 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। टर्कीका राष्ट्रपति रेसेप ताइप एर्दोगनले पश्चिमी मुलुकका 10 राजदूतलाई देश निकाला गर्ने चेतावनी दिएका छन्। टर्कीका लागि अमेरिका सहित 10 मुलुकका राजदूतले थुनामा रहेका नागरिक समाजका एक अगुवाको समर्थनमा संयुक्त विज्ञप्ति निकालेपछि एर्दोगनले उनीहरूलाई देश निकाला गर्ने चेतावनी दिएका हुन्। सोमबार पश्चिमी मुलुकका 10 राजदूतले संयुक्त विज्ञप्ति जारी गरेका थिए। बिरलै जारी हुने संयुक्त विज्ञप्तिमा समाजसेवी एवं अभियन्ता ओस्मान काभालालाई थुनामा राख्ने कार्यले टर्कीमाथि ग्रहण लागेको उल्लेख छ। अमेरिका, जर्मनी, क्यानाडा, डेनमार्क, फिनल्यान्ड, फ्रान्स, नेदरल्यान्ड, न्युजिल्यान्ड, नर्वे र स्विडेनका राजदूतले विज्ञप्ति जारी गरेका थिए। पेरिसमा जन्मिएका काभालालाई अभियोग पुष्टि नभइकन 2017 देखि थुनामा राखिएको छ। उनीमाथि 2013 को सरकार विरोधी प्रदर्शन र 2016 को असफल कुसँग जोडेर विभिन्न आरोप लगाइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। Prabhu Capital, adding value to vision.